हामी प्यारलल एक्सिस थ्योरम हेर्छौं है। प्यारलल एक्सिस थ्योरम अब कस्तो होला त? प्यारलल एक्सिस भन्नाले कस्तो एक्सिसलाई चाहिँ प्यारलल एक्सिस भन्ने होला त? परपेन्डिकुलर एक्सिस भनेको कस्तो एक्सिसलाई परपेन्डिकुलर एक्सिस भनेको थियौं रे? परपेन्डिकुलर एक्सिस थ्योरमले कस्तो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया दिइराको थियो भन त मलाई। प्लिज रिकल व्हाट यु स्टडीड यस्टरडे। intersection of the हो त्यही नै हो हैन। भनिसकेपछि प्यारलल एक्सिस भनेको चाहिँ कस्तो होला भन्दाखेरि हाम्रो एक्स एक्सिस र सेन्ट्रोइडल है के हो सेन्ट्रोइडल एक्स एक्सिस र सेन्ट्रोइडल वाई एक्सिस आउन सक्ने जस्तो आउन सक्छ हैन। मतलब कति डिस्टेन्समा आउँछ भन्ने त फर्स्टमा बिगिनिङमा थाहा हुँदैन, पत्ता लगाउनु पर्छ सेन्ट्रोइड पत्ता लगाएर हैन। त्यो एक्स र वाई एक्सिसको प्यारललमा भएको एक्सिसको लागि फर्मुला दिन्छ क्या। यो एक्सिस जस्तै कि कुनै एक्सिस बी र बी भनेर मैले भनेदेखि अब यो आई अबाउट बी चाहिँ हामीले आई अबाउट एक्स को टर्ममा कसरी लेख्ने भन्ने कुरा यो प्यारलल एक्सिस थ्योरमले भन्छ है। ल अब यसको स्टेटमेन्ट लेखौँ अनि त्यसपछि त्यसको प्रुफ गरौँ ल लेख है मसँगै। केही देखेन भने सोध भन है। इट स्टेट्स दैट handwriting is really states that the moment of inertia of a plane अरूले पनि प्र्याक्टिस गर्दाखेरि कहाँ अड्किन्छ। एउटाले नबुझेको ठाउँ अर्कै हुन्छ, अर्कोले नबुझेको ठाउँ अर्कै हुन्छ क्या। त्यही भएर क्लासमा फेरि त्यो बार एउटै कुरा रिपिट गराउँदाखेरि 2-3 जनाले ध्यान दिन्छ, नेट 2-3 जनाको चल्छ, 2-3 जनाले देख्दा पनि देख्दैन। त्योभन्दा बरु आफै गर्न खोज हैन। यो अब अनलाइन क्लास यसै त डिफिकल्ट, आफैले नगरेकै हुँदैन। द मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया। आज म अब यही प्यारलल एक्सिस थ्योरम र रेडियस अफ जाइरेसन पढाउँछु हैन, कन्सेप्ट बुझाउँछु। अनि त्यसपछि दुईटा न्युमेरिकल, एउटा चाहिँ अब त्यही इन्टिग्रेसनवाला सर र यसो गराइदिन्छु, अनि त्यसपछि एउटा न्युमेरिकल हेर्छौँ अनि क्लास ओभर हुन्छ ल। एरिया अबाउट होपफुली त्यति भइन्छ होला। एनी एक्सिस प्यारलल टु द सेन्ट्रोइडल एक्सिस जुन पनि हुनसक्छ है। एक्स एक्सिस पनि हुनसक्छ, वाई एक्सिस पनि हुनसक्छ। सेन्ट्रोइडल एक्सिस दुइटै इज इक्वल टु दुइटैको लागि एउटै फर्मुला आउँछ टु द सम अफ प्र्याक्टिस चाहिँ गर्नु थाल है, नभए अबाउट अ प्यारलल सेन्ट्रोइडल एक्सिस and the product of the area plane body and the product of the area of plane body and square of the distance। अनि क्लास चाहिँ अलिकति टाइममा आउने गर न है। एक त अनलाइन पढ्नु छ, अनलाइन बुझाउनु नि गाह्रो हुन्छ, टाइम लाग्छ। एउटै कन्सेप्टमा धेरै बेर होभर गरिराख्नुपर्छ। तिमीहरू अनि टाइममा पनि नआइदिइसकेपछि त बहुत गाह्रो हुन्छ नि। बिट्विन द टु एक्सिस यसले के भन्दो रहेछ? मोमेन्ट अफ एरिया अफ अ प्लेन एरिया मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया। मोमेन्ट अफ इनर्सिया भनेको के हो रे? डबल मोमेन्ट हो है, थाहा छ नि हैन? मोमेन्टको पनि मोमेन्ट हो। मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया अबाउट एनी एक्सिस। सेन्ट्रोइडल एक्सिसको प्यारललमा कुनै एक्सिस छ भने त्यो प्यारललमा भएको एक्सिसको अबाउटमा मोमेन्ट कति हुन्छ अरे भन्नाले फिगर बनाऊ है। यसपछि यसको मुनिपट्टि टक्क फिगर बनाऊ ल। जहिले पनि एक्जाममा स्टेटमेन्ट मात्रै सोध्यो भने इक्वेसन फर्ममा चाहिँ लेख्न सक्नुपर्छ क्या। पर्छ है म फिगर बनाएर देखाउँथेँ, यो मेट त पाए हुन्थ्यो, मेटेँ मैले। हामीसँग कुनै यस्तो बडी छ है, यसको सेन्ट्रोइडल एक्सिस यसरी छ अरे, यसरी छ अरे है।
यसलाई मैले सिजी भन्यो है, यो एक्स एक्स वाई वाई है। हेर है, अब मैले यहाँ एउटा एक्सिस लिन्छु, यसलाई ए ए भन्यो भने अर्को एक्सिस लिन्छु, यसलाई मैले बी बी भनेर। एक्जामको लागि है, यो मतलब हुन्छ नि स्टेटमेन्टको लागि मात्रै, यो डिराइभ गर्नलाई होइन। अहिले मैले अब भनिसकेपछि यो यसको सिजी र यो बिचमा चाहिँ अब जस्तै कि कस्तो हुन्छ डिस्टेन्स वाई बार, यसलाई नै रेफरेन्स मान्यो भने वाई बार भनेर मान्यो भने अहिले होइन सिजीसम्मको डिस्टेन्स कुनै पनि एक्सेसबाट वाई बार मानेको हो कि हामीले। त्यसै गरी अब यो एक्स बार भनेर मान्ने हो भने बाई स्टेटमेन्ट यो स्टेटमेन्टले के भन्नु खोजेको रहेछ त भन्दाखेरि आई ए इज इक्वल टु आई एक्स एक्स प्लस ए इन्टु वाई बारको स्क्वायर रहेछ। त्यसै गरी आई ल के बुझेको छैन अहिले नि? अरूको कसले बुझेको छैन भन त? मैले के गरेको छु भने एउटा फिगर बनाएको छु होइन, फिगरको सिजी यहाँनिर मानेको छु, यो पोइन्ट ओ भने मैले होइन, ओ बनाएँ र त्यहाँ त्यसको सेन्ट्रोइडल एक्सिस एक्स एक्स र वाई वाई बनाएँ त्यहाँ सेन्टरबाट पास गरेर होइन, एकदम प्यारलल टु एक्स एक्सिस प्यारलल टु वाई एक्सिस। र त्यसै गरी ए भन्ने अर्को रेफरेन्स एक्सिस आउटर एक्सिस बनाएँ र बिबी भन्ने अर्को कुनै रेफरेन्स एक्सिस बनाएँ। अब हाम्रो स्टेटमेन्टले के भन्छ, प्यारलल एक्सिसको थ्योरमले के भन्छ भन्दाखेरि आई ए इज इक्वल टु आई एक्स एक्स माइनस होइन हौ प्लस हो त हौ, प्लस हो है, कहाँ माइनस, प्लस ए इन्टु वाई बारको स्क्वायर। त्यसै गरी आई बिबी इज इक्वल टु आई वाई वाई इन्टु हो त्यही नै हो, आई वाई वाई इन्टु ए प्लस ए इन्टु एक्स बारको स्क्वायर हुँदो रहेछ क्या। त्यो दुईटा बिचको एक्सिसको जुन डिफरेन्स हुन्छ नि परपेन्डिकुलर डिफरेन्स, त्यसलाई मैले वाई बार र एक्स बार भनेको छु भने एरियालाई त्यसको स्क्वायरले मल्टिप्लाई गरिसकेपछि र त्यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा लिने मोमेन्ट अफ इनर्सियासँग एड गरेपछि अरू कुनै पनि त्यो एक्सटर्नल एक्सिसको बाट पनि मोमेन्ट अफ इनर्सिया आउँछ भनेर भनेको है। अब यसको प्रुफ हेरौँ ल, लेख्यो यति ल, म यहाँनिर उ गर्दै गर्छु, प्रुफ गर भन्यो भने चाहिँ अब अलिकति अर्कै खाले यसमै बनाए नि हुन्छ, नभए केही फरक पर्दैन, तर यो अलिक गजाङजुङ भइसक्यो क्या। डायग्राम मेटेँ है त, डायग्राम बनाउँदै गर्छु म, अर्को डायग्राम बनाऊँ है। कुनै एउटा अब्जेक्ट छ यस्तो है, एउटा स्ट्रिप लिएँ मैले यस्तो, यसको सेन्ट्रोइडल एक्सिस चाहिँ यो छ अरे ल भने यहाँ कतै सिजी छ अरे यसको, सिजी भएन मेटो लेखेर गयो होला है, म बनाउँदै गर्छु, बुझेन भने भन्नु नि। यसलाई मैले एक्स भने, यसलाई पनि एक्स भने, यसलाई मैले वाई भन्यो भने यसलाई मैले वाई नै भने। अर्को हाम्रो एक्सटर्नल एक्सिस छ ए ए भन्ने एक्सटर्नल एक्सिस छ र अब कस्तो छ भन्दाखेरि होइन सिजीसम्म होइन, यसको मेन सिजी जुन छ नि त्यो सिजीसम्म हाम्रो वाई बार छ है डिस्टेन्स, र यो सिजीबाट यो एरिया चाहिँ कतिमा छ अरे भन्दाखेरि वाई डिस्टेन्समा छ अरे है। यसको विड्थ हामीले कति मान्यौँ भन्दाखेरि यसको एरियालाई मैले डिए भने है अहिलेको लागि, डिए भनेर देखिन्छ यो ल, लेख है, कन्सिडर अ प्लेन, प्रुफ consider a plane area A having centroidal axis x x and y y है। अब अर्को एउटा कुनै एक्सिस मानौँ, अहिलेको लागि हामीले कुन के क्याल्कुलेट गर्दै रहेछौँ भन्दाखेरि IA, कन्सिडर
हातमै के भन्छ के भनेको त्यो बुझ्दैन ए बुक होइन कपी हो मेरो नोट हो ठिक छ कन्सिडर एन एक्सिस होइन यसै गरी सजिलो हुन्छ हात पनि त झ्याउै हुन्छ नि ए प्यारलल टु केसँग छ एक्स एक्सिससँग प्यारलल छ है भनिसकेपछि अब यो प्यारलल एक्सिस र यो सेन्ट्रोइडल एक्सिस बिचको डिस्टेन्स कति छ परपेन्डिकुलर डिस्टेन्स है देखिरहेछ नि होइन perpendicular distance between a axis and x is equal to y bar भनेर मैले भने है अब यसमा एउटा सानो टेक एन्ड एलिमेन्टल एरिया take an elemental area dA at a distance of y from कहाँबाट y छ त्यो भन्दाखेरि सेन्ट्रोइडल y एक्सिस हैन ल अब हामी न्यूमेरिकलमा के रे म्याथमेटिकल प्रुफमा जान्छौँ है के हुन्छ भन्दाखेरि वी हेभ मलाई आई एक्स एक्स को फर्मुला भन्न त यहाँनिरबाट एक्स एक्स एक्सिसबाट होला नि म्याम कहाँ वाइ वाइ एक्सिसबाट हो त वाइ डिस्टेन्स एक्स हो ल एक्स सरी गाइज ल के हुन्छ सबैको ब्लर आइरा हो तिमी त अहिले देखेन म अघिदेखि देखिरहेको छैन के गर्नु देखिरहेको अघिदेखि भन्नु पर्दैन म्यामलाई अर्को को छ नदेखिने भन्नु सबै यस्तै हो देखिने पनि छ म्याम म्याम बोर्ड पनि देखिएको थियो नि तपाईको फेस पनि देखिएको छ मेरो फेस त म अब बोर्ड भन्दा बाहिर छु है मेरो फेस अलि एकछिनमा देखिन्छ बोर्ड चाहिँ अहिले हेर न बोर्ड देखेको छैन म्याम अनेस्टली भन्छु कुनै बेला 5-10 मिनेटमा एकचोटि अलिकति देखिन्छ त्यसपछि फेरि देखिँदैन हिजैदेखि यस्तै भइरहेको छ मेरोमा खै अरूमा नहोला तर मेरोमा चाहिँ यस्तो भइरहेको अरूकोमा नि यही भइरहेको हो भन त म फेरि भाइनेटमा कम्प्लेन हाल्नु पर्यो भन न खै म्याम मेरोमा देखाइरहेको छ अब भाइनेटलाई कम्प्लेन नगर्दा नि हुन्छ बबल फ्लक्चुएट हुन्छ मेरो नि भाइनेट नै हो सिधै भाइनेट हाले जस्तो लाग्छ आफै डिस्कनेक्ट भइरहेको हुन्छ त्यो मेरो नि त्यही छ मैले सेकेन्डरी राउटर नि राखेको छु अब अरूकोमा अहिले कस्तो देखाइरहेछ तिमीहरू कम्प्लेन गर्नेहरूकोमा हेर त एकचोटि कस्तो देखाइरहेछ अहिले अलि बेटर छ मैले बसेर पढाउनु पर्ने भयो है मेरो हाइटले भ्याउनु ल ल है अब के हुन्छ भन्दाखेरि आई एक्स एक्स भनेको फर्मुला के थियो वाइ स्क्वायर डी हो यो एक्स एक्स भनेको के हो सेन्ट्रोइडल एक्सिसको अपोजिटमा लिएको मोमेन्ट हैन आई एक्स एक्स भनेको यो कुनै पनि सेगमेन्टको यो सानो सेगमेन्ट डी एरियाको मोमेन्ट यो सेन्ट्रोइडल एक्स एक्स एक्सिसको अलङमा लियो भने वाइ स्क्वायर डी हुन्छ नि हैन किन भन्दाखेरि यहाँबाट यहाँको मोमेन्ट भनेको वाइ डी हो हैन मोमेन्टको स्क्वायर भनेको वाइ स्क्वायर डी बुझिन्छ यो बाइ डेफिनेसन हैन ल अब यसलाई इक्वेसन 1 भनौँ है त्यसै गरी अब अल्सो त्यही ल युज गर्ने हो भने आई ए भनेको के हुन्छ म्याम त्यो वाइ बारलाई एस लेख्दा हुँदैन एस लेखेर पढेको छ अप्लाइडमा पनि पहिले हुन्छ तर अब तिमीहरूले ल एच लेखे नि लेख एच पनि गाइड ल अब एच लेख्छौ अनि तिमीले अब फेरि हरिजन्टलको लागि चाहिँ के गर्छौ के लेख्छौ कुनको लागि तिम्रो अब एक्स त्यो हरिजन्टल चाहिन्छ यसमा एच प्लस वाइ को होल स्क्वायर गरेर गरा तिमी हामीले चाहिँ हरिजन्टल पनि चाहिन्छ न्यूमेरिकलमा गर्दाखेरि सिमिलरली भनेर गर्दा भएन नि बुझ्यो त सुन है किन यो वाइ बार लेखेको भन्ने कुरा तिमीले पहिला बुझ्नु पर्यो क्या मतलब हामीले जहिले पनि सेन्ट्रोइडल एक्सिस क्याल्कुलेट गर्दाखेरि कुनै एउटा एक्सटर्नल रेफरेन्स एक्सिसबाट सेन्ट्रोइडल एक्सिस क्याल्कुलेट गरेको थियो हो याद छ हरिजन्टललाई पी लेख्ने म्याम पी
भाइ तिमीलाई जे लेख्न मन लाग्छ लेख के, यो खालि नोटेसन हो। एक्समा म एक्स नलेखेर वाइ लेख्छु भन्नेले पाउँछ के, एक्स भनेको 2 हो भने 2 को ठाउँमा चाहिँ 2 चाहियो होइन, त्यसको ठाउँमा एक्स लेख, वाइ लेख, जेड लेख, जे लेख। डेरिभेसनको लागि मैले चाहिँ वाइ प्रिफर किन गरेको भन्दाखेरि जहिले पनि एक्सटर्नल एक्सिसबाट तिमीले त्यो सेन्ट्रोइडसम्मको डिस्टेन्सलाई हामीले वाइ बार भनेर पढिरहेको छौँ नि, सेन्ट्रोइडल डिस्टेन्स कुनै पनि एक्सटर्नल एक्सिस हो भने, त्यसको कारणले मात्रै मैले वाइ बार लेखेको। यसमा एच लेख्न सजिलो लाग्छ भने एच लेख्दा हुन्छ है, एच लेख्यो भने पछि न्युमेरिकलमा नझुकेलौ त्यो गर्दा पनि हुन्छ, एच लेख्दा पनि हुन्छ। ल एच लेख, अनि अब यताबाट गर्ने हो भने फेरि अब के लेख्ने भयो नि लेख। ल हेरे अब आइए भनेको के हो भन त मलाई, आइए को पनि फर्मुला भन ल कसैले। मेटोमै आइए भनेको यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स होइन त, भनेपछि त्यो भनेको वाइ प्लस वाइ बारको होल स्क्वायर डिए हो। अब यसलाई ब्राकेट खोलिदेऊ, आइए इज इक्वल टु इन्टिग्रेसन वाइ स्क्वायर डिए प्लस इन्टिग्रेसन वाइ बारको स्क्वायर डिए है। के बिगारेँ मैले, कहाँ यतिकै ब्राकेट खोल्न पाइएन नि, पाइएन ल रोक है त्यही त। और आइए इज इक्वल टु होइन इन्टिग्रेसन वाइ स्क्वायर प्लस 2y वाइ बार प्लस वाइ बारको स्क्वायर डिए भयो है। अब इज इक्वल टु इन्टिग्रेसन वाइ स्क्वायर डिए प्लस 2y वाइ बार इन्टिग्रेसन डिए प्लस इन्टिग्रेसन वाइ बारको स्क्वायर डिए भयो है। अझै के बिगारेको छु मैले, ठिक छ। इक्वल टु यो वाइ स्क्वायर डिए भनेको के हो भन त मलाई, आइएक्सएक्स है प्लस अब यो 2y इन्टिग्रेसन वाइ डिए भयो है, 2y बार वाइ डी इन्टिग्रेसन वाइ डिए भयो प्लस इन्टिग्रेसन वाइ बार स्क्वायर डिए भनेको के हो, वाइ स्क्वायर डिए भनेको कहाँ आइएक्सएस हो, ए हो वाइ बार स्क्वायर डिए ए म कस्तो झुकिरहेको छु क्या, हो त्यही नै हो। ए अनि इन्टिग्रेसन यो वाइ बार स्क्वायर भनेको कन्स्ट्यान्ट हो है, वाइ बार भनेको कन्स्ट्यान्ट छ नि त हाम्रो, भनेपछि वाइ बार स्क्वायर इन्टिग्रेसन डिए लेख्न पाइयो होइन, वाइ चाहिँ भेरिएबल हो, वाइ बार कन्स्ट्यान्ट हो है, यति लेख्न पाइयो नि होइन। अब यो लेख्न पाइसकेपछि और आइए इज इक्वल टु कस्तो हुने भयो भन्दाखेरि आइएक्सएक्स प्लस अब इन्टिग्रेसन डिए भनेको एरिया बराबर हो ए वाइ बारको स्क्वायर प्लस अब हेर यो भ्यालु के हुन्छ होला, वाइ डिए भनेको के भन त, फर्स्ट मोमेन्ट अफ एरिया वाइ डिए भनेको के हो भन त मलाई, फर्स्ट मोमेन्ट अफ एरिया हो किन, अफ एरिया अबाउट के को अबाउटमा हो, सेन्ट्रोइडल एक्सिस, सेन्ट्रोइडल एक्सिसको बारेमा अलगमा। भनिसकेपछि मैले तिमीहरूलाई एउटा कुरा के भनेको थिएँ भन्दाखेरि सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट कति हुन्छ, मोमेन्ट अफ एरिया। सेन्ट्रोइडल एक्सिस भनेको त यस्तो पोइन्ट हो जहाँबाट रिजल्ट्यान्ट एक्ट गर्छ होइन, भनेपछि सेन्ट्रोइडल 0 हुने भयो होइन, भनेपछि यो पोइन्टमा चाहिँ इज इक्वल टु 0 हुने भयो, भनेपछि त्यो टर्मिनलमा चाहिँ 0 हुने भयो क्या, 2y बार इन्टिग्रेसन वाइ डिए यो 0 हुने भयो। सेन्ट्रोइडल एक्सिसको अबाउटमा लिएको फर्स्ट मोमेन्ट जहिले पनि 0 हुन्छ भनिसकेपछि अब हाम्रो के आयो, सो आइए इज इक्वल टु आइएक्सएक्स प्लस ए वाइ बारको स्क्वायर, हेन्स प्रुभड। भयो यो प्यारलल एक्सिस थ्योरम यही भइहाल्यो। अब यो प्यारलल एक्सिस थ्योरम कसरी युज गर्न मिल्ने रहेछ त एकचोटि यसो विचार गर त। हामीले पहिला के त जस्तो कुनै एउटा बडी छ भने होइन, मैले जस्तो कि एउटा एक्सिसको सेन्ट्रोइड निकालेर देखाएको थिएँ नि, यस्तो खाले डायग्रामको क्या, ओरिजिनबाट पास हुन्छ भने होइन, यसको सेन्ट्रोइड निकाल्ने मैले होइन, यहाँतिर सेन्ट्रोइड निकालिसकेपछि अब यसको यो एरिया पनि त्यही बेलामा क्यालकुलेट भइहालेको थियो है। भनिसकेपछि अब यसको अबाउट यो एक्सिसको अबाउटमा हामीले मोमेन्ट डबल मोमेन्ट निकाल्यौँ, इन्टिग्रेसन वाइ स्क्वायर डिए गरेर यो मोमेन्ट के अरे यो एक्सिसको अबाउटमा, यो रेफरेन्स एक्सिस हो है,
सेन्ट्रोइडल एक्सिस यहाँ एक्स एक्स र वाइ वाइ छ होइन, यो रेफरेन्स एक्सिस एए हो भने आइएए हामीले इन्टिग्रेसन गरेर निकालिसकेपछि सेन्ट्रोइडल एक्सिसको फर्मुला निकाल्न सक्यो भन्नाले आइएए नोन छ होइन, नोन भयो इज इक्वल टु आइएक्सएक्स अननोन भयो वाट प्लस ए इन्टु वाइ बार स्क्वायर, वाइ बार पनि क्यालकुलेट गरिसकेका हुन्छ हामीले, भनिसकेपछि आइएक्सएक्स इज इक्वल टु आइएए माइनस ए वाइ बार स्क्वायर हुने रहेछ है। त्यसरी यो फर्मुला चाहिँ काम लाग्छ के इन्टिग्रेसन गर्नको लागि अथवा यसरी सिफ्ट गर्नको लागि जुनसुकै पोइन्टमा, पोइन्टको अलङमा अथवा एक्सिसको अलङमा यदि सेन्ट्रोइडल एक्सिससँग प्यारलल छ भने मोमेन्ट चाहिँ मजाले सिफ्ट गर्न मिल्छ, मोमेन्ट अफ इनर्सिया। अनि सिमिलरली के हुने भयो यसमा, सिमिलरली आई अब बिबी भन्ने एक्सिस छ अरे यता कतै, आइबिबी भनेको के हुने भयो त, त्यसको लागि फेरि यस्तो भर्टिकल उलिनुपर्छ है यहाँनिर, भनेको के हुने रहेछ त भन्दाखेरि आई वाइ वाइ प्लस ए एक्स बार स्क्वायर हुने भयो। एक्स बार भनेको यो पोइन्टदेखिबाट यहाँसम्मको डिस्टेन्स एक्स बार, यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स बी एक्सिससम्मको डिस्टेन्स, बुझिन्छ है। फर्मुलालाई जुन एक्सिसमा पनि यसरी ट्रान्सफर गर्न पाइयो, भयो भयो है, कोही बोल्दैन भयो। ब्लर देखियो म्याम, अनि के बोलेर सबैले ब्लड देखिरह हो छैन म्याम, ब्लर देखा छैन। म के गरौँ हे भगवान्, अरूको नेटको पनि समस्या हुनसक्छ, हजुरको मात्रै होइन नि त म्याम, उनीहरूको पनि त हुनसक्छ नेटको समस्या। जुमबाट क्लियर आउँछ भने जुमबाट गरौँ, जुमबाट क्लियर आउँछ भन्ने छ र सबभन्दा राम्रै गुगल मिटबाट हुन्छ भन्ने सुनेर त गुगल मिट युज गरेको। म एकचोटि फेरि सोधिहेर्छु नि त, जुमबाट हुन्छ भने जुमबाटै गरौँला। ल अब हामी अर्को टपिक 2.6 रेडियस अफ गाइरेसन। अघि सोद्धाखेरि किन नबोलेको त, मलाई यो गर्यो भने चाहिँ मैले अघि मेट्नु अगाडि सोधेको थिएँ कि थिइनँ तिमीलाई म मेटौँ कि नमेटौँ, भयो भयो भनेर। लेख्यो म्याम, अनि के भन्छ लेख्दाखेरि तपाईँ यताउता गर्नु, यताउता रेडियस अफ जाइरेसन है, ठिक छ। अब लेख्दाखेरि टाइम दिउँला, अरू त के भन्नु, मेटिसक्यो। ल रेडियस अफ जाइरेसन भनेकोलाई डेफिनेसन अफ रेडियस अफ जाइरेसन चाहिँ के हो भन्दाखेरि डेफिनेसनबाटै सुरु गरौँ है। अब यो तिमीहरूलाई पहिला त्यो एङ्गुलर मोमेन्टमहरू क्यालकुलेट गर्दाखेरि रेडियस अफ जाइरेसन भन्ने कन्सेप्ट त आएको थियो होइन, तर अब बुझेको थियो कि थिएन है, त्यही भएर फेरि एकचोटि यसको डेफिनेसनबाटै सुरु गरौँ है। हजुर बुझेको थिएन कि रेडियस अफ जाइरेसन भनेको, रेडियस अफ जाइरेसन त अहिले पनि खासै त्यो त्यति राम्रोसँग चाहिँ बुझिँदैन। जस यस्तो हो क्या, कस्तो भन्दाखेरि होइन कुनै पनि बडी यस्तो छ अरे है, जस्तो सुकै होस् सेप साइज, जस्तो सेप साइजले फरक पार्छ है रेडियस अफ जाइरेसनलाई। यो बडीलाई होइन, यो बडीको कुनै पनि एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया आइएक्सएक्स छ अरे होइन। अब यो बडीलाई यस्तो अर्कै खाले मासमा कन्सन्ट्रेट गरौँ, जस्तै कि यो एउटा स्ट्रिपमा मैले सबै मासलाई हुन्छ नि, यसको हरेक पार्ट छ नि, यो फैलिएर बसेको छ नि, यसलाई मैले यसरी स्ट्रिपमा अलाइन गरेर अब है यो बडीको वेट र यो बडीको वेट एउटै छ भनेर मानौँ, एरिया फरक भयो नि अब होइन, एरिया अभियसली फरक हुने भयो भने अब यो पोइन्टबाट चाहिँ कतिको डिस्टेन्समा लिँदाखेरि मोमेन्ट लिँदाखेरि चाहिँ अघिको जुन आइएक्सएक्स थियो नि त्यो आइएक्सएक्स अब पनि फेरि आइएक्सएक्स नै हुन्छ भनेर, मतलब त्यही मोमेन्ट अफ त्यति नै मोमेन्ट अफ इनर्सिया कुन पोइन्टमा चाहिँ दिन्छ भन्ने त्यो जुन पोइन्ट क्यालकुलेट गरिन्छ नि त्यसलाई भनिन्छ रेडियस अफ जाइरेसन, केले इन्डिकेट गरिन्छ क्या भनेको। रेडियस अफ जाइरेसन भनेको चाहिँ के रहेछ, एउटा यस्तो पोइन्ट हो जहाँ चाहिँ हामीले एउटा यस्तो पोइन्ट फ्रम द एक्सिस जहाँ चाहिँ हामीले के अज्युम गर्दो रहेछौँ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ द के अरे मास अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेटेड, अथवा यो केसमा एरिया अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेटेड, त्यस्तो पोइन्टलाई रेडियस अफ जाइरेसन भन्दो रहेछ है। यसलाई फर्मुलेट पहिला डेफिनेसन गरौँ, त्यसपछि फर्मुलेट गरौँ, त्यसपछि युजेसतिर जाउँला, अनि अलिअलि बुझिन्छ।
पुरै बुझिन्छ त म पनि भन्दिनँ अलि यस्तो छ कन्सेप्टै है ल देख है it is defined as the distance from a given axis defined as a distance from a given axis हैन के छ up to a point on the body है where the entire up to a point on the body जस्तो लेख्नु पर्दैन where the entire यो हामीले अहिले के भनेको थियो इभन मोमेन्ट अफ इनर्सियामा पनि हाम्रो के छ y स्क्वायर d यस्तो छ नि यो सबै मिटर पावर 4 मा छ अहिले सबै हामीले एरियासँग डिल गरिरहेका छौं शेप अफ द बडीसँग डिल गरिरहेका छौं है मैले अगाडि भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया च्याप्टर सुरु गर्नु अगाडि के भनेको थिए भन्दाखेरि मोमेन्ट अफ इनर्सियाले के दिन्छ शेपको कारणले अथवा जियोमेट्रीको कारणले जुन स्टिफनेस आउँछ त्यो दिन्छ भनेको थिए हैन भनिसकेपछि अब रेडियस अफ जाइरेसनले पनि त्यो कुरामा कसरी हेल्प गर्दो रहेछ त्यो हेरौँ है वेयर द इन्टायर एरिया अफ द body is supposed assumed to be concentrated so as not to alter the moment of inertia about a given axis. भन्नाले कस्तो रहेछ त्यो बडी भयो एक्सिस त सेम हुने भइहाल्यो मैले अघि एक्सिस चेन्ज गराएर भने कि क्या हो है हतार गरेर यो बडीको मोमेन्ट अफ इनर्सिया आई एक्स भयो अब फेरि पनि त्यही आई एक्स चाहियो तर मैले यो बडीलाई चाहिँ कुनै स्ट्रिपको फर्ममा राखिदिए भने अब यो केसमा के र अर्को एउटा कुनै बडी लिए मैले यस्तो यस्तै कुनै बडी लिए त्यो बडीको यो केसमा के फरक हुने भयो नि त अब हैन डिस्टेन्स फरक हुने भयो ल यो कसरी मेन्टेन गर्न सकिन्छ भने हेरौँ है यसको फर्मुलेसन हेरौँ यो आजको लास्ट कन्सेप्ट वाला टपिक हो त्यसपछि न्युमेरिकल हेर्ने एक दुईवटा त्यसपछि छुट्टी यस्तो छ अरे हैन यता नबनाऊ कर्नरमा नबनाऊ अलि यतातिर बनाऊ ल डायग्राम कपीको पनि अलि यतातिर बनाऊ है कस्तो डायग्राम छ भन्दा ल म कपी नै यता देखे छैन अर्को मार्कर युज गरेर हेर्छु ल त देखिहाल्छ कि डेफिनेसन त लेख्यो है देखिन्छ एक्स एक्सिस यो वाइ एक्सिस भयो हाम्रो यस्तो कुनै एउटा ऱ्यान्डम बडी छ है यसमा एउटा यो मास लिए अर्को यो मास लिए यस्तो छ अरे x1 x2 डिस्टेन्समा छ अरे देखिरहेछ भाइ अहिले देखिरहेछ x3 डिस्टेन्समा छ अरे है अब त्यसै गरी यसको लागि y1 भयो यसको लागि y2 भयो यसको लागि y3 भयो है सबसे फर्स्टमा हामीसँग यस्तो खाले बडी छ है जसको एरिया ए छ अब यसलाई हामी के गर्छौं कुनै एउटा स्ट्रिपमा यस्तो क्रिएट गर्यौं हामीले यही एरिया ए नै भयो यसको यसरी अलाइन गर्यौं रे भनेदेखि अब कस्तो हुनु पर्यो यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स त मैले के भने के एक्स भने एक्स एक्सिसबाट माथि यो पोइन्टसम्मको डिस्टेन्स भनेको के एक्स रहेछ भने यसले के भन्छ
मोमेन्ट के जाइरेसनको अथवा रेडियस अफ जाइरेसनको फर्मुलाले नै के डेफिनेसनले नै के भन्छ भन्दा के भन्नु रहेछ हेरौँ है सबसे प्रश्न डेफिनेसनले नि के भनौँ आई एक्स जस्ताको तस्तै हुनु पर्यो अनि हामीलाई के थाहा छ आई एक्स को फर्मुला के हो kx इन्टु ए होइन फुल होल बडीमा हेर्ने हो भने यस्तो होइन फर्मुला इन्टिग्रेसन फर्ममा नहेर ल kx स्क्वायर इन्टु ए हो होइन फर्मुला भनिसकेपछि अब kx को भ्यालु निस्किने भयो यहाँबाट यो बनाएर भ्याएको हो यसलाई यो यसको इक्विभ्यालेन्ट सिस्टम यो भयो अब यहाँ y1 y2 y3 के थियो भने अब मैले चाहिँ त्यही मोमेन्ट अफ इनर्सिया क्रिएट गर्नको लागि कुनै एक्स डिस्टेन्समा बडीलाई राख्नु पर्ने भयो त्यही एरिया भएको बडीलाई अलाइन गरेर र त्यो kx को भ्यालु चाहिँ अब हामीले निकाल्न गइरहेको छौँ त्यसलाई नै के भन्यो अरे रेडियस अफ जाइरेसन भन्यो है यो भएको हो गरेको हो कि हैन फिगर मेटम मैले मेटे है पछि समस्या भयो भने मलाई नभन मैले जहिले पनि मेट्न अगाडि सोधेको चाहिँ हुन्छु अब सबै चाहिँ मेट्न भएन भन्न खोजे होला उसले ल अब भनेपछि के हुने रहेछ अर kx इज इक्वल टु रुट अन्डर आई एक्स अपन ए रहेछ अनि लाइकवाइज अब त्यसै गरी तिमीले उतापट्टिको लागि ky पनि निकाल्न सक्ने भयो यो एक्सिसबाट कुनै एउटा y ky डिस्टेन्समा चाहिँ एरिया चाहिँ कन्सन्ट्रेटेड हुन्छ भनेर मान्यो भने अथवा ल यही केसमै भनौँ न ल y भनेको यो हुने भयो भने यो केसमा पनि फेरि आई ए लाइकवाइज ky इज इक्वल टु रुट अन्डर आई y अपन ए हेर यो kx भनेको kx भनेको के हुन चाहिँ भन त kx भनेको हरिजन्टल ऊ हो त के भन्छ त्यसलाई हरिजन्टल डिस्टेन्स हो कि भर्टिकल डिस्टेन्स हो भर्टिकल हो त्यही भएर नझुक्क है जस्तै कि एक्स बार भनेको सेन्ट्रोइडको एक्स बार भनेको के हो यो त हरिजन्टल हो नि तर kx भनेको चाहिँ भर्टिकल हो के अनि एक्स बार जस्तै कि कस्तो भन्दाखेरि होइन आई एक्स क्यालकुलेट गर्दाखेरि इन्टिग्रेसन वाइ स्क्वायर डिए क्यालकुलेट गर्थ्यो होइन एक्सको लागि वाइ युज गर्थ्यो भने यो भर्टिकल भएको नाताले यो गर्दाखेरि यही नै आउँछ कि एक्सको लागि एक्स वाइको लागि वाइ आउँछ है यो चाहिँ सम्झिनलाई सजिलोस् भनेर समराइज जस्तो गरिदिएको बुझिन्छ यो अब यसको युनिट के हुने भयो युनिट अफ रेडियस अफ जाइरेसन लेन्थको युनिट भयो युनिट अफ लेन्थ है युनिटै कुरा हुने अब यसको एप्लिकेसन के होला त कहाँनिर युज होला त यो डिजाइन अफ कोलम हो डिजाइन अफ कोलम तिमीहरूले अब यसमै यही स्ट्रेन्थ अफ मटेरियलको लास्ट च्याप्टरतिर पढ्छौ होइन त्यहाँनिर बक्लिङ र क्रसिङ फेलियर सरी है बक्लिङ र क्रसिङ फेलियर भन्ने कुराहरू छ के कस्तो भन्दाखेरि एकदमै स्लेन्डर एलिमेन्ट छ भने जस्तै कि क्रसिङ कम्प्रेसिभ हुन त सबै कम्प्रेसन फोर्सले फेल हुन्छ नि कम्प्रेसिभ फेलियर भयो त्यसमा अब बकल भएर बकल भनेको यस्तो हुने त्यो यसरी थिच्दाखेरि जस्तै कि कस्तो भन्दाखेरि होइन थिच्दाखेरि फुटेर भयो भने त्यो क्रसिङ फेलियर भयो तर थिच्दाखेरि यसरी बकल भएर हेर न यसले के दियो बेन्डिङ दिइरहेछ नि होइन यस्तो बेन्डिङको केसेसहरूमा चाहिँ रेडियस अफ जाइरेसन युज हुन्छ त्यसलाई बक्लिङ भन्यो अनि त्यो केसमा रेडियस अफ जाइरेसन युज हुन्छ र त्यो रेडियस अफ जाइरेसनले चाहिँ स्लेन्डरनेस रेसियो पत्ता लगाउनलाई हामीलाई मद्दत गर्छ के किन भन्दाखेरि होइन जस्तै कि यो बडी जति रेडियस अफ जाइरेसन छोटो भयो रेडियस अफ जाइरेसन जति सर्ट भयो त्यति नै त्यो बडी चाहिँ मतलब त्यो जुन प्लेनमा रेडियस अफ जाइरेसन छ भन्दा कम छ त्यो प्लेन चाहिँ बाट चाहिँ बकल हुन सक्छ भन्ने कुरा छ हैन त्यो म पछि बुझाउँछु एप्लिकेसनको लागि अहिले के लेख्ने अरे डिजाइन अफ कोलमको लागि है
कोलम र टु यो भनेकै टु चेक द स्लेन्डरनेस रेशियो अफ कोलम ल है भयो है यसले नि एक तरिकाले के दियो भन त मलाई यसले पनि एक तरिकाले बडीको हजुर ए ल राम्रोसँग लेख नि त हैन नि यस्तो नलेख ल राम्रोसँग लेख ल इटबाट लेख न कपीमै लेखेको इट इज हेल्पफुल इन assessment of the solidness of the segment कतिको एरिया जति कन्सन्ट्रेटेड युजुअली त मास हो हैन मतलब एरिया जति कन्सन्ट्रेटेड भयो त्यति चाहिँ त्यो बडी सोलिड मान्ने जस्तो भयो नि त मतलब हेर न जस्तै कि एरिया बडी छर्रेको जस्तो रहेछ यो रिलेसनले के देखाउँछ भन न ky = ixx अपन a को रुट अन्डर हैन अब जस्तो कि ixx दुईटा डिफरेन्ट खाले बडी लियौँ रे हैन एरिया बेग्ला बेग्ला भएको बडी एउटाको चाहिँ एरिया हाई छ रे एउटाको चाहिँ एरिया लो छ रे बुझाउनको लागि है एउटाको एरिया हाई छ एउटाको एरिया लो छ भनेदेखि ky को भ्यालु कति हुने भयो वान केसमा केस 1 मा हाई भएको केसमा ixx सेम छ है भनेदेखि ठुलो नम्बरले जस्तो कि 5 छ रे यसमा ixx 2 छ रे भन्दाखेरि यो दुईटामा कुन भ्यालु बढी हुन्छ भन त मलाई सेकेन्ड होला अभियसली यो सेकेन्ड भ्यालु बढी हुन्छ नि हैन किनभने डिभाइड गर्ने तलको टर्म जति सानो भयो त्यति डिभाइड भएर आउने टर्म ठुलो हुन्छ नि जस्तै कि 10/2 र 10/5 मा कुन ठुलो हुन्छ 10/2 ठुलो हुन्छ हैन भनेपछि रेडियस अफ जाइरेसनको भ्यालु जति ठुलो भयो त्यति चाहिँ त्यो बडी सलिड रहेछ बडी बक्कल नहुन सक्ने रहेछ त्यो प्लेनबाट भनेर बुझिन्छ क्या यसरी यो अझ पछि डिटेलमा बुझाउँला हैन अहिले लेख्नको लागि चाहिँ एसेसमेन्ट अफ द के लेखेँ मैले solidness of segment है त्यसपछि इट इज युज्ड इन डिजाइन अफ कोलम ल यति मात्र लेखौँ यो पछि स्लेन्डरनेस रेशियोको कुरा आइहाल्छ ल अब एउटा सानो म के गराउँछु भन्दाखेरि प्यारलल एक्सिस थ्योरम डेरिभेसन जस्तो मतलब त्यो इन्टिग्रेसनवाला न्युमेरिकल जुन चाहिँ एक्जाममा हतपत सोधेको छैन फेरि पनि भन्छु एकदम अभागी भयो भने सोध्ला तर त्यो सिलेबसमा पनि त्यो कुरालाई मेन्सन गरेको छैन थाहा हुँदैन है त्यही पनि एकचोटि बुझ्न चाहिँ बुझिरहेको कसरी गर्ने भनेर त्यसपछि अर्को चाहिँ हामी ठुलो पुरै सलिड बडीलाई नै गरेर हेर्छौँ कि त्यो पछि गरौँ म 12 बज्न लागिसकेछ पहिला मेन न्युमेरिकल एक्जामलाई काम लाग्ने न्युमेरिकल सकाएर अनि त्यो पार्ट सिकाउँ कि पहिला त्यो हैन त्यही नै गरौँ है पहिला त्यो इन्टिग्रेसन वाला गरौँ न पछि त्यही त त्यो कन्सेप्चुअल हो के त्यो कन्सेप्चुअल भन्नाले मैले अघि जुन कुरा भनेको थिएँ नि जस्तै कि पहिला सुरु कुनै एक्सिसको अबर्टमा मोमेन्ट अफ इनर्सिया निकाल्यो अनि त्यहाँबाट चाहिँ बल्ल सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया निकाल्नलाई फर्मुला युज हुन्छ भनेको थिएँ नि त्यो कुराहरू चाहिँ यसमा आउँछ के कस्तो भयो ल मैले मेटेँ ल अब जम्मै ल त्यसको लागि चाहिँ मैले अब एउटा के लिएँ भन्दाखेरि प्याराबोलिक स्प्यान्ड्रेल भन्छ कि के भन्छ ल लेख है क्वेसन डिटरमाइन द मोमेन्ट अफ इनर्सिया युजिङ प्यारलल एक्सिस थ्योरम and calculate the radius of gyration. यसमें मैले radius of gyration पनि क्याल्कुलेट गरेर देखाइदिएँ त्यो त सिम्पली फर्मुलामा हाल्ने मात्रै हो है तेरी गाइस पोइन्टमा बुझेर मात्रै अगाडि बढ नबुझेको नबढ है के त्यस्तो डिफिकल्ट क्वेसन सोध्न डिफिकल्ट लाग्छ भने पर्सनली मेसेज गर यदि सोध्छौ र मलाई पनि आएन भने म पनि बरु खोजेर भए पनि सिकाउँछु है भोलिपल्ट हेरेर भयो नि सबै थोकाउँछ भन्ने नि हुँदैन हैन कति कुरा बिर्सिन्छ हामीसँग यस्तो छ रे योलाई y भने मैले यसलाई स्मल x भने ल यसको के हो त्यो सेन्ट्रोइडल होइन भनेर बुझ्नु पर्यो है यसको y = kx² इक्वेसन छ रे प्याराबोलिक
हो, तर त्यसलाई चाहिँ यस्तो यो र यो प्लेनले बाइन्ड गरिसकेपछि यो एउटा एरिया भयो है। यो एउटा एरिया हो जसको चाहिँ एज चाहिँ प्याराबोलिक छ, यसलाई भन्यो प्याराबोलिक स्प्यान्ड्रेल है। भनिसकेपछि यसको हाइटलाई कस्तो हो है भन्ने यहाँ ल एच भने, यसलाई मैले के भने भन्दाखेरि बी भन्दा नि भयो, भन्दा नि भयो, मैले बी लेखाइरहेको छु है। ल अब सबसे फर्स्टमा के गर्नुपर्छ, सबसे फर्स्टमा सेन्ट्रोइड निकाल्नुपर्छ है। जुनसुकै क्वेसनमा पनि सबसे फर्स्टमा सेन्ट्रोइड निकाल्नुपर्छ र अनि बल्ल मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। अझ सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल्ने भइसकेपछि पहिला सुरु सेन्ट्रोइड चाहियो नि हामीलाई होइन। सेन्ट्रोइड निकाल्न आउँछ कि आउँदैन, यसको सेन्ट्रोइड निकाल्न आउँछ, मैले अगाडि सिकाएको थिएँ नि। एउटा कुनै स्ट्रिप लिने होइन, ल ल गर यो छिटो सिकाउँछु है म। एउटा कुनै स्ट्रिप लियो जुन चाहिँ एक्स डिस्टेन्समा छ सबसे, यो सेन्ट्रोइडको लागि फर्मुला यो डायग्राम हो है। सेन्ट्रोइडको लागि त्यो क्वेसन भयो, त्यसपछि सेन्ट्रोइडको लागि फर्स्टमा के गर्यौँ, क्यालकुलेट सेन्ट्रोइड, यो भयो होइन। यो डिएक्स भने यसलाई मैले भनेदेखि अब वाइ पछि के एक्स स्क्वायर अलरेडी इक्वेसन फर्ममा छ भनिसकेँ। एक्स बार इक्वल टु कस्तो हुन्छ, एक पहिला सुरु एरिया क्यालकुलेट गर्नु पऱ्यो नि। एरिया कति हुन्छ यसको, वाइ डिएक्स होइन, इन्टिग्रेसन वाइ डिएक्स। डिएक्स भेरिएबल छ भनिसकेपछि 0 देखिबाट बीसम्म जानु पर्यो, 0 देखि बी। वाइ भनेको कति छ अरे, के एक्स स्क्वायर डिएक्स होइन त, भनेपछि के कन्सटेन्ट हो, एक्स क्युब बाई 3 दे 0 देखिबाट बी इज इक्वल टु के बी क्युब बाई 3 हुने रहेछ। के को ठाउँमा के हाल्दिउँ, के इज मतलब यो इक्वेसनमा एच र बी हाल्दा त एच इज इक्वल टु बी एक्स, के अरे साइडमा लेख है, यो पनि देखाऊ है। एच इज इक्वल टु के बी स्क्वायर रहेछ कि रहेछ भनेपछि के इज इक्वल टु एच बाई बी स्क्वायर रहेछ, त्यही लेख। अब भनिसकेपछि के भनेको के रहेछ, एच बाई बी स्क्वायर इन्टु बी क्युब बाई 3 रहेछ है। यो भनेको कति हुने भयो, बी स्क्वायर र एउटा क्युब काट्यो, बी एच बाई 3 रहेछ एरिया। सबसे फर्स्टमा एरिया निकाल्यो होइन, त्यसपछि सेन्ट्रोइड निकाल्छौँ है हामीले। यो सारिहाल्नु त, एरिया निकालेको कसैलाई आपत्ति छैन नि। वाइ डिएक्स कुनै एउटा यो यो चाहिँ लेख्नु बिर्सेछु, यसलाई मैले वाइ माने भने यसको सेन्ट्रोइड कहाँनिर हुन्छ अरे, वाइसी ठ्याक्क बिचमा हुन्छ नि। यसलाई यो स्ट्रिपलाई के मान्ने भनेको थिएँ मैले, रेक्ट्याङ्गुलर मान्ने। सानो स्ट्रिप लिएपछि त्यसलाई रेक्ट्याङ्गुलर स्ट्रिप मान्न पाइयो, जसको विथ डिएक्स छ हाइट वाइ छ भनिसकेपछि जुनसुकै रेक्ट्याङ्गलको पनि सेन्ट्रोइड त बिचमा पर्छ। यो जियोमेट्रीबाटै पत्ता लाग्छ, थाहा हुन्छ है। भनेपछि यसको वाइसी चाहिँ वाइ बाई 2 हुने भयो है। यो अहिले काम लाग्छ है यो कुरा। काहीँ बुझिँदैन भने सोधिहाल ल, पछि सोध्नुभन्दा अगाडि सोध्न सजिलो। ल अब हामी निकालौँ, के निकालौँ भन्दाखेरि मोमेन्ट अबाउट वाइ लियो भने के हुन्छ, मोमेन्ट अबाउट वाइ लियो भने मोमेन्ट अबाउट वाइ एक्सिस लियो भने के आउँछ, एक्स डी हुन्छ कि हुँदैन। भनेपछि एक्स बार भनेको के रहेछ, ए इन्टु एक्स बार भनेको इन्टिग्रेसन एक्स डी अपन ए रहेछ कि रहेछ, इज इक्वल टु अब एक्सलाई एक्स इन्टु वाइ डिएक्स अपन ए गरौँ है। यसलाई इन्टिग्रेसन एको ठाउँमा वाइ डिएक्स लेखेँ है मैले, ए ला मेटेँ मैले यो, इज इक्वल टु एक्स स्क्वायर अनि वाइ भनेको के एक्स स्क्वायर डिएक्स होइन त, अपन एरिया कन्सटेन्ट छ। अहिले ए नै लेखेर राखौँ किनभने त्यही मैले गरिसकेको थिएँ अगाडि नै। भनिसकेपछि के बाहिर निक्लियो, एक्स पावर 4 डिएक्स के बाई ए भने होइन। यो एक्स कहाँदेखि 0 देखिबाट बीसम्म जाने भयो, बी भनेको पुरा हो। भनिसकेपछि के बाई ए इन्टु एक्स पावर 5 बाई 5 हुने भयो, 0 देखिबाट बीमा जाने भयो है। बुझिन्छ नि यो। अब यसपछि के हुने भयो, इज इक्वल टु के बाई ए अथवा के को पनि भ्यालु हालौँ, ए को पनि भ्यालु हालौँ ल। अहिले पहिला बी पावर 5 बाई 5 हुने भयो, इज इक्वल टु के को भ्यालु कति भयो अरे, एच बाई बी स्क्वायर इन्टु एरियाको भ्यालु कति छ हाम्रो, एचबी बाई 3 छ है। भनेपछि यहाँ एचबी लेखौँ, माथिपट्टि 3 गयो इन्टु बी पावर 5 बाई 5 इज इक्वल टु काट त यहाँनिर एच काट्यो है, 3 बाई 5 के बिग्रियो, त्यहाँ डबल एक्स स्क्वायर भयो कि त्यहाँ एक्स के एक्स मात्र हुनु पर्ने जस्तो लाग्यो मलाई त। अरु त्यहाँ वाइ एक्स अगाडि त्यहाँ एक्स मात्र। ए त्यही त कस्तो, त्यही त यहाँनिर त्यहाँ मिल्दैन ल।
एक्स क्युब थियो होइन, एक्स पावर 4/4 हुने भयो क्या अब चाहिँ। ल एक्स पावर 4/4 भयो है, भनेपछि अब चाहिँ 3/4 हुने भयो। बल्ल मिल्यो है, त्यही त होइन, कहाँबाट एउटा पावर बढिरहेको हुन्छ। अब 3/5 बी आयो नि त हाम्रो फर्मुला, 3/4 बी आयो है, भने के रहेछ, एक्स बार इज इक्वल टु 3/4 बी रहेछ, एउटा आयो। अब तिमीले के पनि याद गर भन्दाखेरि सेन्ट्रोइड इन्टिग्रेसनले निकाल्दाखेरि एक्जाममा आयो भने आयो, गर्नुको लागि चाहिँ सेन्ट्रोइड इन्टिग्रेसन फर्मले निकाल्दाखेरि के गरेको रहेछु मैले, जम्मा एउटा स्टेप ल्याएको छु। एक्स डिस्टेन्समा डिएक्स छ, सबै वाइलाई के गरेको छु मैले भन्दा एक्सको टर्म्समा लेखेको छु। मैले अस्ति भनेको थिएँ कि रेडियल एलिमेन्ट हो भने, ठिक छ, कसले भन्यो, के भन्छ, के भयो, केही देखेन भनौ, देखिरहेको छैन अरूले नि। हेलो, कसले देखिरहेछ, उसले नि देखेन, विमलेशले नि देखेन। घरमा म मात्र नेट चलाउने, त्यही पनि चाहिँ केही देखे होइन म्याम। कसरी लेख्ने हो उनीहरूको नेटको प्रब्लम नै हुनसक्छ कि म्याम, हजुरको मात्रै होइन, उनीहरूको पनि हुनसक्छ, अनि नदेखिरहेको हुनसक्छ। अनि अर्को कसले भन्दैछ नि त, ऊ मात्रै हो नेट चलाउने, त्यही पनि देखिरहेको छैन भन्छ, के भएको त हो यो, कहाँदेखि नदेखेको भन त मलाई। यो डायग्राम देख्यो होइन, कहाँदेखि देखेन, कहाँदेखि केही नै देखाएको छैन भन्ने होला फेरि। एक्स बार इक्वल टु इन्टिग्रेसन एक्स डिए बाई ए बाट के तल केही देखेकै छैन हो त्यहाँबाट। त्यसपछि इज इक्वल टु एक्स इन्टु डिए को ठाउँमा वाइ डिएक्स हाल है, अपन ए, सुन्यौ, एक्स इन्टु वाइ डिएक्स अपन ए भयो। त्यसलाई फेरि इज इक्वल टु एक्स इन्टु अब वाइ डिएक्स को ठाउँमा के एक्स स्क्वायर हाल क्या, इक्वेसन वाइ को एक्स को फर्ममा लेख्ने, के एक्स स्क्वायर डिएक्स अपन ए। त्यसै गरी फेरि के बाई ए लाई निकाल्दियो बाहिर होइन, किन भन्दाखेरि त्यो कन्स्टेन्ट हो, अहिले हामीले यसको भ्यालु निकालिसकेको छ। अनि इन्टिग्रेसन 0 देखिबाट b सम्म रन गर्ने, एक्स स्क्वायर र एक्स मल्टिप्लाई गरेपछि एक्स क्युब भयो, एक्स क्युब डिएक्स है, बुझिरहेछ, लेखिरहेछौ? म्याम लेखिरहेछ, त्यसै नै भन्दिनु, एक्स क्युब डिएक्स। त्यसपछि इज इक्वल टु के बाई ए इन्टु, अब त्यसलाई इन्टिग्रेट गर्दाखेरि एक्स 4/4 भयो होइन, 0 देखिबाट b सम्म लिमिट रन गर्ने, त्यो गर्दाखेरि के बाई ए बी पावर 4/4 हुने भयो क्या, बुझ्यो होइन, एक्स को ठाउँमा बी हाल्यो। त्यति गरिसकेपछि इज इक्वल टु अब के को भ्यालु के हो, के को भ्यालु मैले अघि कति लेखिदिएको थिएँ भन्दाखेरि एच बाई बी स्क्वायर लेखेको थिएँ कि थिइनँ, वाइ इक्वल्स एक्स स्क्वायर को ठाउँमा वाइ को ठाउँमा एच हाल्यो, एक्स को ठाउँमा बी हाल्यो भने के इज इक्वल टु एच बाई बी स्क्वायर हुन्छ होइन हो। के को ठाउँमा एच बाई बी स्क्वायर हाल, एरियाको पनि फर्मुला हाम्रो एच बी बाई 3 छ, त्यो पनि राख, र बी 4/4 छ, त्यसलाई काटकुट पार्दाखेरि एक्स बार इज इक्वल टु 3b/4 आउने रहेछ, भयो। सेन्ट्रोइड यसरी निकाल्ने हो, यो त तिमीहरूले आफैले निकाल भनेर छोडिदिन नि मिल्थ्यो, घरमा गएर पढेकै छैन होला। ल अब वाइ बार निकालौँ, वाइ बार निकाल्नको लागि के गर्नु पर्यो, मोमेन्ट अबाउट एक्स लिनु पर्यो होइन। मैले लेखिरहेको छु है, एमएक्स इज इक्वल टु लेखेँ मैले इन्टिग्रेसन डिए इन्टु वाइसी लेखेँ, किन रे यसको सेन्ट्रोइड चाहिँ सीमा, मतलब ठ्याक्क वाइ को आधामा वाइसी भनेको छु त्यसमा पर्छ है, यो रेक्ट्याङ्गुलर स्ट्रिप मानेको, वाइसी भनेको वाइ बाई 2 लेख, त्यसरी डिए भनेको वाइ डिएक्स लेख है, सुनिरहेछ नि। अब के गर भन्दाखेरि इन्टिग्रेसन वाइ स्क्वायर डिएक्स अपन 2 लेख है। अब यसलाई के गर्नु पर्यो, वाइ को ठाउँमा के हाल्नु पर्यो, के एक्स स्क्वायर हाल्नु पर्यो, ल राख, इज इक्वल टु इन्टिग्रेसन के स्क्वायर एक्स पावर 4 डिएक्स अपन 2 हुने भयो, इज इक्वल टु के स्क्वायर बाई 2 निकाल, ए मोमेन्ट मात्रै हो यो, के स्क्वायर बाई 2 निकाल, अहिलेको मोमेन्ट मात्रै हो, एरियाले डिभाइड गरेको छैन नि मैले। इन्टिग्रेसन एक्स पावर 4 डिएक्स हुने भयो, यो इन्टिग्रेसन कहाँदेखि कहाँसम्म रन गर्ने भयो, त्यही 0 देखिबाट b सम्म, भनेपछि एक्स 5/5 हुने भयो अहिले चाहिँ। ल अब फेरि लेखौँ,
x को ठाउँमा b हालौँ है इज इक्वल टु मोमेन्ट अबाउट x भनेको k²/2 इन्टु b5/5 हुने रहेछ। भनेपछि अब हामीलाई y बार भनेको के थाहा छ इज इक्वल टु mx अपन a हैन त। अब राख k² को ठाउँमा के राख h²/b⁴ 2 पनि आयो b⁵/5। अब एरिया को ठाउँमा कति रे hb/3। अब काट्ने काम गर। के बिग्रियो यहाँ पनि के बिग्रियो k² के आउँछ भन्नु त 3/5 पेज आउँछ के आउँछ यसमा 300 हाल्नु k² b⁵/10 हुन्छ हैन। भनिसकेपछि 3/10 आउँछ के 3/10 याद आउँछ 3/10 आउँछ। तर यहाँ मेरो b पनि आइरहेछ के किन हो b किन काट्दैन ए काट्यो त यहाँ b रहेछ ल ल काट्यो हो आयो 3/10h आयो ल y बार इज इक्वल टु 3/10h आयो है। y बार पनि आयो मोमेन्ट के अरे के आयो रे सेन्ट्रोइड आयो एरिया आयो के क्याल्कुलेट गरे रे फर्स्टमा सेन्ट्रोइड क्याल्कुलेट गर्ने सेन्ट्रोइड क्याल्कुलेट गर्दाखेरि एरिया त बिगिनिङमै क्याल्कुलेट गरेको सजिलो इन्टिग्रेसन लायो भने है ल है मैले मेटेँ है यो यति पार्ट। अझै पनि यस्तो हेर्नलाई समस्या आइरहेछ अझै पनि देखे छैन एक्लै बस्ने भाइ एक्लै नेट चलाउने भाइको थियो अझै देखिरहेको छैन। र अब हामी के गरौँ भन्दाखेरि मोमेन्ट अबाउट एक्स एक्सिस लिउँ है बोल्दै बोल्दैन बोलाउन नि झ्याउ लाग्ने क्या त्यस्तो भइसकेपछि। ल अब मोमेन्ट अबाउट के भन्दाखेरि हैन मोमेन्ट अबाउट एक्स एक्सिस मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस स्मल एक्स है क्यापिटल एक्स हैन नि सेन्ट्रोइड पत्ता लाग्यो है सेन्ट्रोइड बनाऊ अब यहाँ यसमा अथवा नयाँ डायग्राम बनाएर बनायो नि भयो। डायग्राम त नयाँ बनाउनु पर्छ मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनको लागि डायग्राम नयाँ बनाउनु पर्छ त्यो वाला डायग्राममा अझै नयाँ कुरा थप्नु पर्छ क्या। ल हेर है मैले डायग्राम कसरी यहाँ बनाउँछु भनेर अहिले यति छोडौँ यो एच भइहाल्यो हैन तलतिर बी र अब मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्स एक्सिस आइएक्स भनेको के हो फर्मुलाले के भन्छ हामीलाई इन्टिग्रेसन के भन्छ भन त कुनै पनि एउटा यसरी सेगमेन्ट स्ट्रिप लियो भने किन मैले यो स्ट्रिप लिएको यो स्ट्रिप लिने हैन नि त मोमेन्ट अबाउट एक्स एक्सिस हो भने भर्टिकल हरिजन्टल स्ट्रिप लिनु पर्यो है हरिजन्टल स्ट्रिप ल्याऊ यो चाहिँ वाइएस डिस्टेन्समा छ भने हैन हेर है वाइएस डिस्टेन्समा छ भने के हुने रहेछ भन्दाखेरि वाइएस² डीए हुने रहेछ है हाम्रो बुझिन्छ यो यसलाई सानलाई डीवाई पनि भन्नु पर्यो हामीले यो के त यसरी भर्टिकल स्ट्रिप लिँदाखेरि यसलाई डीएक्स र त्यहाँसम्मको डिस्टेन्सलाई एक्स भने जस्तै गरी मैले वाइएस भने है अहिलेको लागि र यो भएन। अब वाइएस² भनेको के हो यसलाई वाइ नै लेखौँ अहिलेको लागि वाइ² डीए भनेको के हो रे यो केसमा के हुने भयो डीए भनेको y³ dx आउँछ y dx अब हामीलाई डीवाई को टर्ममा लेख्नु परेको पर्यो नि यो स्ट्रिपको त डीवाई छ नि थिकनेस हैन यो हाइट चाहिँ चाहियो क्या। अब हामीलाई यहाँसम्मको डिस्टेन्सलाई मैले एक्स भन्यो भने हेर है यहाँसम्मको डिस्टेन्सलाई मैले एक्स भन्यो भने यति डिस्टेन्स कति हुने भयो बाँकी रिमेनिङ कति हुने भयो b - x हुने भयो b - x हुने भयो यो बुझिरहेछ यो जहाँ स्ट्रिप ठ्याक्क एन्ड हुन्छ त्यहाँसम्मलाई मैले एक्स भन्यो भने यति डिस्टेन्स b - x हुने भयो भनिसकेपछि एरिया भने कति हुने रहेछ यो स्ट्रिपको लागि चाहिँ b - x dy हुने रहेछ बुझिन्छ यो इज इक्वल टु इन्टिग्रेसन by² माइनस xy² dy। अब x लाई चाहिँ y को टर्ममा लेख्यो के यो स्ट्रिप गर्दाखेरि तिमीले अब यस्तो नगरेर म्याम म अब भर्टिकलै स्ट्रिपबाट गर्छु भनेर भन्यो भने पनि त्यो नि गर्न मिल्छ तर त्यसरी गर्दा लास्टै टिडियस आथ्यो है मेरो एकदमै टिडियस आथ्यो मैले पहिले स्ट्रेन्थ अफ मटेरियल पढ्दाखेरि गरेको थिएँ त्यही भएर यसरी नै गर्नु बेटर हुन्छ मतलब वाइ एक्स लिने भने त्यसकै प्यारललको अबाउटमा सेगमेन्ट लिने हैन आइएक्स हो भने आई वाइ लिने भए चाहिँ त्यसकै वाइ एक्सिसकै प्यारललमा चाहिँ स्ट्रिप लियो भने सजिलो हुन्छ ल है। अब यसलाई by² माइनस एक्स भनेको के हो रे
y इक्वल्स के एक्स स्क्वायर हो नि त x भनेको के हुने भयो रुट अन्डर y बाई के हुने भयो हैन इन्टु y स्क्वायर dy गर्यो यसलाई इन्टिग्रेट गर अब बुझिरहेछ अब यहाँ बच्च 12 यसलाई इन्टिग्रेट गर्यो भने b कहाँदेखि कहाँसम्म गर्नु पर्यो y को 0 देखिबाट h सम्म गर्नु पर्यो इन्टिग्रेसन 0 टु हैन ल सिधै लगाइदिउँ है by क्यूब बाई 3 हुने भयो 0 देखिबाट h सम्म हुने भयो माइनस यो कति हुन्छ भन्दाखेरि रुट अन्डर के यो चाहिँ कन्स्टेन्ट हुने भयो y पावर 1/2 प्लस 2 भनेको कति हुने भयो y पावर 3/2 हुने भयो हैन y पावर 3/2 को इन्टिग्रेसन 3/2 प्लस 1 अपन 3/2 हुने भयो यसलाई कहाँदेखि कहाँसम्म रन गर्नु पर्यो भन्दाखेरि 0 देखिबाट h सम्म रन गर्नु पर्यो अब यसलाई ब्र्याकेट खोल्दाखेरि कस्तो आउँछ b h क्यूब बाई 3 माइनस y पावर 5/2 मा h पावर 5/2 अपन रुट अन्डर k अनि यो 3 भयो यहाँ 2 भयो यस्तो आउँछ है यस्तो आयो मेरो हो कि हैन अब यो bh/3 माइनस के बिग्रियो यो y स्क्वायर हो याद होला नि हम रुट 5 हो र के होला नि रुट के हो त्यो बाहेक अर्को के पनि बिग्रियो के यहाँ 5/2 आउँदैन 7 रोग है y स्क्वायर b माइनस x हैन y स्क्वायर b माइनस x dy रुट अन्डर y बाई के हैन b 7/2 आउँछ 5/2 त यतिकै आउने भने हैन 5/2 त ओरिजिनल पावर 5/2 छ हाम्रो हेर त यहाँनिर y स्क्वायर छ र y स्क्वायर छ हैन प्लस y को पावर 1/2 छ ए इन्टु y को पावर 1/2 छ यो भनेको 2 प्लस 1/2 भयो इक्वल टु y पावर 5/2 त पहिल्यै थियो यसलाई इन्टिग्रेट गरेपछि प्लस 1 चाहिँ गर्नुपर्ने थियो यो चाहिँ 7/2 चाहिँ आउँछ क्या त्यही त भने 7/2 यति धेरै मिस्टेक हुन्छ म त ल यहाँ 7 भयो है यसलाई सल्भ गर्दाखेरि कति आयो अब भन्दाखेरि 2/7 bh क्यूब बाई 3 माइनस 2/7 इन्टु h पावर 7/2 अपन k पावर 1/2 है अब पुटिङ फेरि त्यही गर्ने के गर्ने k इज इक्वल टु के रहेछ भन्दाखेरि h बाई b स्क्वायर त्यो हाल्दा त एकचोटि कस्तो आउँछ इज इक्वल टु bh क्यूब बाई 3 माइनस 2h पावर 7/2 अपन 7 के त रुट भित्र छ भनेपछि h को पावर 1/2 हुने भयो र b लाई मैले माथि सिधै पठाए b मात्रै हुने भयो स्क्वायर र यो खुलेसी है के अझै बिग्रियो ठीक छ भनेपछि b कमन लिन पाइयो अब है अब यो h क्यूब बाई 3 माइनस h पावर 7/2 माइनस 1/2 गरो त 7/2 माइनस 1/2 कति भयो 6/2 इज इक्वल टु 3 भयो h क्यूब आयो हाम्रो 2/7 h क्यूब यसलाई सल्भ गर त bh क्यूब बाई 21 आयो yes 2/21 हो ल भनेपछि ix कहाँनिरको रहेछ यो अबाउट सानो एक्सिस मतलब यो सेन्ट्रोइडल एक्सिस हैन सानो एक्सिसमा चाहिँ ix bh क्यूब बाई 21 रहेछ बुझिन्छ बुझ्यो है यो अब त्यसै गरी आइवाई क्याल्कुलेट गर आइवाई को लागि अर्को स्ट्रिप लिऊ कहाँनिर लिन्छौ अब यसमै यहीँ लिउँ न ल यस्तो स्ट्रिप लियो हैन यो स्ट्रिपको डिस्टेन्स चाहिँ मैले के भने भन्दाखेरि कसरी एक्स भने है अघि वाइएस भनेको एक्स भने यसलाई भन्यो dx है अनि यो भयो y भन्यो भने yc हुने भयो ठ्याक्क बिचमा आधा हुने भयो है त्यो अननेसेसरी त्यो चाहिँदैन अहिले आधा वाला किन भन्दाखेरि चाहे पनि हेरौँ ल ल आइवाई भनेको के हुने भयो फर्मुला अनुसार रुट अन्डर एक्स स्क्वायर डीए हुने भयो है इज इक्वल टु रुट अन्डर एक्स स्क्वायर वाई डीएक्स लेख्न पाइयो वाई डीएक्स लेख्न पाइयो नि यति वाई भइसकेपछि यसलाई मैले वाई माने भनेदेखि वाई पनि भेरिएबल हो अहिले त्यही भएर वाई मान्नु पाइयो त्यसो यो एक्सलाई एक्स नै भनेर लेखौँ एक्स स्क्वायर इन्टु वाई भनेको के छ के एक्स स्क्वायर डीएक्स छ है भनेको के ब्रेक बाहिर निस्क्यो एक्स पावर 4 इन्टिग्रेसन डीएक्स यति सजिलो
हो यो त यति सजिलो रहेछ। यो 0 देखिबाट b सम्म रन भयो नि, यो b पोइन्टसम्म गयो भनेपछि के x पावर 5/5 0 to b हुने भयो इज इक्वल टु के x पावर 5 भनेको b पावर 5/5। अब हामी के गरौँ भन्दा के को भ्यालु हालौँ, के भनेको के थियो अरे h/b² थियो नि इन्टु b पावर 5/5। यो भनिसकेपछि कति आयो hb³/5 आयो। बुझ्यो यो? ल IYY अबाउट यो नन मेजर एक्सिस पनि आयो hb³/5। बुझिरहेछ है सबैजनाले? हेलो म्याम त्यो यस्तो भयो त अगाडिको लागि त्यो गरेर गर्न मिल्छ होला नि त यस्तो तरिकाले। हो त्यसरी नै मिल्छ चाहिँ तर एकदमै झन्झटिलो हुन्छ के। एकचोटि गरेर हेर न। y² dA गर्ने हैन सिधै dA लाई चाहिँ y dx गरेर गर्ने सिधै अनि त्यसपछि y³ dA हुन्छ नि हुन्छ अनि y लाई खोज y को भ्यालु राख्दिनु। मिल्छ मजाले मिल्छ। मैले भने नि अघि बिगिनिङमै भनेको थिएँ सजिलो लाग्छ भने गर्दा हुन्छ। युजुअल्ली अब यो क्वेसनमा सजिलो भयो भने पनि अरू कुनै क्वेसनमा गाह्रो हुनसक्छ होइन। तर फेरि यो अब मैले भने एक्जाममा पनि एकदम रेयरली आस्क क्वेसन हो। त्यसरी गर्दा पनि हुन्छ। ट्राई गरेर हेर जुन सजिलो लाग्छ गर। कहिलेकाहीँ मिलेन भने चाहिँ हतार रिट्रेस गरेर अनि यसै गरी गर्दा सजिलो है त। त्यसरी गर्दा नि हुन्छ। किन नहुनु? त्यहाँ पनि यो डिएलाई अब त्यही एरियाकै टर्ममा निकाल्यो तर मोमेन्ट चाहिँ अब तिमीले यो पोइन्टबाट कसरी लिन्छौ तिमीले मोमेन्ट? त्यही y/2 गरेर लिए भने मात्रै हो। यो स्ट्रिपसँगको डिस्टेन्स लिनु पर्यो। मिल्न त मिल्छ नमिल्ने होइन। ल है मेटेँ मैले। लेखिसकेको थियो होला मैले मेटेँ। अब हाम्रो के काम सिक्यो? सेन्ट्रोइड निस्क्यो, मोमेन्ट अफ इनर्सिया अबाउट यो र यो एक्सिस निस्क्यो भने चाहिँ अब मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस निकाल्न सक्छौँ। फेरि अब के गरौँ भन्दा यो डायग्राम छ है। सेन्ट्रोइडल एक्सिस यस्तो छ x y y। कुन पोइन्टमा छ अरे भन्दाखेरि कता थियो? x बार कति थियो हाम्रो? कति आएको थियो अघि हाम्रो? 3b/4 आएको थियो है। 3b/4। त्यसै गरी y बार कति आएको थियो? 3h/10 आएको थियो। टोटल h भन्यो। अब हामीले हैन मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल x एक्सिस भनेको I x इज इक्वल टु कति हुने रहेछ भन त मलाई? I स्मल x यसो लेख्नु भन्छ अबाउट स्मल x एक्सिस इज इक्वल टु I यो भनेको सेन्ट्रोइडल एक्सिस प्लस a इन्टु के हुने रहेछ y बार स्क्वायर होइन त? देखेँ यहाँनिर y बारको किन मैले y बार लेखा म्याम h लेख्छु भन्दै थियो। लेख्न मन लाग्यो लेख आउने y बारै हो भन्न खोजेको थिएँ। अब भनिसकेपछि y बार आयो होइन। ए हामीलाई चाहिएको यो है अननोन फ्याक्टर। यो त अलरेडी थाहा छ। यो भनेको I स्मल x है। भनेपछि I क्यापिटल X इज इक्वल टु I स्मल x माइनस एरिया इन्टु y बारको स्क्वायर गर। यहाँबाट जे भ्यालु आउँछ त्यो I x हो। त्यसै गरी I y क्यापिटल Y भनेको I स्मल y माइनस एरिया इन्टु x बारको स्क्वायर रहेछ। यहाँबाट जे भ्यालु आउँछ त्यो भनेको यसको रहेछ। यो भ्यालु चाहिँ कति आउँछ भने म लेखिदिन्छु 37 बाई हिसाब गर है 2100 bh³। त्यसै गरी आयो भनेको hb³ इज इक्वल टु hb³/80 रहेछ है। यदि आउँदो रहेछ। अब रेडियस अफ जाइरेसन निकाल्न के गर्नु पर्ला बुझिन्छ? यो सेन्ट्रोइडबाट आउने मोमेन्ट अफ इनर्सिया र अरू एक्सिसमा आउने मोमेन्ट अफ इनर्सिया फरक हुन्छ। अभियसली मोमेन्ट त फरक हुन्छ भनेपछि इनर्सिया पनि के कुरा हो र? मोमेन्टै त हो। अब रेडियस अफ जाइरेसन भनेको के हो रे? kx इज इक्वल टु रुट अन्डर I क्यापिटल X चाहियो नि तिमीलाई होइन। जस्तो कि एक्जाममा सिधै रेडियस अफ जाइरेसन मात्रै खोज भन्यो भने पनि तिमीले अटोमेटिकली के बुझ्नुपर्छ भन्दाखेरि तिमीले पहिला सुरु सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट निकाल्नुपर्छ। कुनै चाहिँ यस्तो हुन्छ कि तिमीले मोमेन्ट के अरे रेडियस अफ जाइरेसन अबाउट सेन्ट्रोइडल एक्सिस मात्रै ननिकालेर अरू कुनै एक्सिसको अलङमा पनि निकाल्न सक्छौ है। यो केसमा अब हामीले यसको अबाउटमा ननिकालेर I x अपन a पनि गर्न पाउँछौ है।
तर यहाँ के लेखिदिनुपर्छ भन्दाखेरि रेडियस अफ जाइरेसन अबाउट gyration with respect to small x axis भनेर चाहिँ लेख्नुपर्छ है बुझेको हो अब यहाँ भ्यालु हाल सर्टेन भ्यालु आउँछ कति आयो मेरो भन्दाखेरि h/√7 आउँदो रहेछ त्यसै गरी ky को भ्यालु हाल √i स्मल y अपन a गर्दाखेरि मेरो भ्यालु कति आयो भन्दा 0.775 d आयो बुझिन्छ गाइस बुझिरहेछ नि है हेलो कस्तो सबैले बुझिरहेछ नि हैन मैम IXX को आंसर कति आयो रे 37 bh3/2100 यहाँ छ IYY को hb3/80 ल सुन है म यहाँनिर रेडियस अफ जाइरेसनको फर्मुला लेखिदिन्छु अथवा म तिमीलाई फोटो पठाइदिन्छु त्यो तिमीहरुसँग बुक छ कि छैन उसको के भन्छ एउटा जीवन सरकै पनि बुकमा होला आरके राजपुतको बुक छ कि छैन गाइस ए कोही बोल्दैन बोल न बोल किन नबोले हौ इन्जिनियरिङ मटेरियल भनेको त्यही छ त्यही नै हो चाहिने त्यसकोमा रेडियस अफ आरके राजपुतको इन्जिनियरिङ मटेरियल भन्ने चाहिँ छ के हो त्यही नै हो चाहिने इन्जिनियरिङ मटेरियल भन्ने के हो यसको नाम स्ट्रेन्थ अफ मटेरियल भन्ने छैन यो बुक छैन इन्जिनियरिङ मटेरियल भन्ने चाहिँ छ त्यसो भए म यहाँनिर सर्टेन के अरे मोमेन्ट अफ इनर्सियाहरू लेखेर तिमीहरूलाई फोटो खिचेर पठाइदिन्छु होइन त्यो चाहिँ पढ ल प्लिज अर्को क्लासमा मैले तिमीहरूलाई त्यहाँबाट प्रोसिड गर्नुपर्ने हुन्छ क्या जस्तै कि हेर है मोमेन्ट अफ इनर्सिया अफ रेक्ट्याङ्गल म लेख्दैछु हेर है IXX इज इक्वल टु के आउँछ भन्दाखेरि bh3/12 आउँछ है bh3/12 जहिले पनि XX लिँदाखेरि जुनतिर b छ मतलब हेर यहाँनिर यो फर्मुलाबाट के बुझिन्छ भन्दाखेरि जुन चाहिँ त्यो एक्सिसको परपेन्डिकुलर छ त्यसको चाहिँ क्युब आउने रहेछ बुझेछ नि हैन भनेपछि यो केसमा यस्तो हुने भयो यो h हो भने यो b हो भने बल्ल bh3/12 हुने रहेछ भनिसकेपछि IYY कति हुने रहेछ h b3/12 यो सिमेट्रिक छ नि त यो सिमेट्रिक फिगरको उस्तै उस्तै आउँछ क्या h b3/12 बुझिन्छ फर्मुला रेक्ट्याङ्गलको अबाउट सेन्ट्रोइडल एक्सिस आमा यो पनि पढाएको थियो होला त्यसो भए हो ल पढै थियो भने तिमीहरूलाई थाहा होला नि है कतापट्टि बढी भल्नरेबल हुन्छ भनेर त यही IXX र IYY हेरेर पनि थाहा हुँदो रहेछ भनेर जस्तै कि मोमेन्ट अफ इनर्सिया जति बढी भयो त्यति कस्तो फिगरको कम्बाइन ए मोमेन्ट अफ इनर्सिया कम्पोजिट फिगरको निकाल्न सक्छौ भनेपछि अस्ति मैले हल्का चाहिन्छ थोरै एक्जाम्पलहरु एउटा एक्जाम्पल गरेपछि सकिन्छ होला म त त्यसो भए यस्तो गर्छु नि त म अब तिमीहरूलाई मैले न्युमेरिकल यो सिधै पहिला यति मात्र निकाल्ने न्युमेरिकल गराउने सोचिरहेको थिएँ होइन तिमीहरूलाई आउँछ भने म अब यहाँ चाहिने खास चाहिँ हामीलाई एक्जाममा प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल भन्छ अनि त्यसको प्लेन देखा भन्छ क्या यसको थ्योरी सिधाउँछु अनि त्यसपछि सिधै एउटा न्युमेरिकल गराउँछु के गाह्रै भएन नि त त्यसो भए त आइहाल्दो रहेछ नि प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाको थ्योरीबाट सुरु गर्छु है त त्यसो भए म अन्त गाह्रो छैन त्यसमा